दर्शकबिन नमस्ते। आज म तपाईहरुमाझ एउटा दुखद समाचार लिएर उपस्थित भएको छु। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष उज्जवल थापाको निधन भएको छ। कोभिड-19 का कारण गम्भीर अवस्थामा रहेका थापाको उपचारको क्रममा निधन भएको हो। थापाको मेडिसिटी अस्पतालमा उपचार भइरहेको थियो। गम्भीर अवस्थामा रहेका थापालाई भेन्टिलेटरमा राखेर उपचार गर्दा पनि सुधार आउन नसकेपछि मेडिसिटीमा ईसीएमओ प्रविधिबाट उपचार गरिएको थियो। तर उपचारकै क्रममा उनको मंगलबार दिउँसो निधन भएको मेडिसिटी अस्पतालले जानकारी दिएको छ। थापा कोरोना भाइरसको संक्रमण भएपछि ह्याम्स अस्पताल भर्ना भएका थिए। ह्याम्सले ग्रान्दी अस्पताल रिफर गरे पनि ईसीएमओ प्रविधिबाट उपचार गर्नुपर्ने भएपछि मेडिसिटी लगिएको थियो। 44 वर्षीय थापाको 4:25 जाँदा निधन भएको विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले रिमी गालान टिभीलाई जानकारी दिए। विवेकशील साझा पार्टीका पूर्व संयोजक उद्यमी सामाजिक उत्प्रेरक हाम्रा प्रिय उज्जवल बहादुर थापा 44 वर्षको अल्पायुमा निधन भएको छ। हामी सबैको अथक प्रयास सहयोग र प्रार्थनाका बावजुद पनि 2078 साल जेठ 18 गते अपराह्न 4:25 जाँदा हामी बीच रहनु भएन भनेर मिलन पाण्डेले हामीलाई जानकारी दिए। अन्तिममा उज्जवल थापालाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ रिमी अनलाइन टिभी परिवार।